बेसी मेरो नाम पनि तोरी मैले दामी राखेको कहिले पिलिट पिलिट गाई त्यो टट्टी पिन्डटी खोइ पिन्ड हुन ठान्थ्यो पिलिट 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 तपाईँलाई मैले स्वागत दिएको के ल ल ल ल तपाईँको मैले ठानियो I love you, Billu diet, Milu guide, Pilit. Thank you, Gadina, कमला दिदीलाई पनि पठाइदिनु मेरो गाइस कट्ठो छ कट्ठो भनेर 90% भने यसमा लाग्छ पहिला हामी छाती उठाउनु खेल्थ्यौँ आजकल त डिल्लै कम खेलेन के पिलिट कहिले देख्यो र डिसमा यहाँ माइकोरी कहिले देख्यो र डिस बस्छ माकुरी कहिले दिउ र डिस बस्छ माकुरी कहिले दिउ र माइनासन छ मुटुमा या टल्ला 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 पट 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 माया डान्स पुछुरी के गर्नुपर्छ मेरो ठिकै त ठिकै छ गाइसले नरिसाउनु होला मैले 100,000 मैले छिट्टी बढाइदिएछु 100% ज्यादा छिट्टी के ज्यादा 100 त नरिसाउनु होला गाइस त्यसैको लिए बाई बाई टाटा सिजु त तपाईँले मलाई नरिसाउनु होला प्लिज गाइस प्लिज गाइस थ्याङ्क यू सो मच या मेरो नाम पनि दामी लाग्छ यो भिडियो हेर्नलाई थ्याङ्क यू सो मच या